सो हेलो एन्ड नमस्ते, होप सबैजना सन्चै नै हुनुहुन्छ होला। इस्मी बोय सुरज भुजेल है। वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि त्यहाँबाट आज चाहिँ भ्लग गर्न निक्लेको भन्दा नि अब हिजो घर आएको थियो। अनि त्यहाँबाट फेरि फर्केर जाँदा बाटोमा भ्लग बनाउनु लागेको। अनि बिहान चाहिँ कस्तो घाम लागिरहेको थियो क्या। अनि त्यहाँबाट अहिले फेरि म हिँड्ने बेला चाहिँ टक्क पुरा कस्तो पानी पर्ला जस्तो भइरहेको छ क्या, यहाँ हेरौँ न। अनि अस्तिको भ्लगमा चाहिँ हजुरहरूले माया देखाइदिनु भयो। 100 सब्सक्राइबर चाहिँ कम्प्लिट भएको छ। बिस्तारै अब अगाडि बढ्दै जानुपर्छ है। अनि यसरी नै साथ सपोर्ट देखाइरहनु होला। अब बिस्तारै बाटोमा भ्लग हेर्दै जानुपर्छ है त। ल अहिले चाहिँ भर्खर बाटोमा छु। तिमी केवल भावनालाई बुझन सँगै बसी प्लान्स बनाउला के गर्न मन छ फ्युचरमा तिमी रिसाउ म फकाउला एक जान हामी दुई आत्मा सँगै बसी प्लान्स बनाउला के गर्न मन छ फ्युचरमा तिमी रिसाउ म फकाउला। सो अल राइट है। पानी पर्ला जस्तो भइरहेछ है। कस्तो पानी पर्ला जस्तो भइरहेछ बाटोमा चाहिँ। अब चाहिँ ज्याकेट लगाउनु पऱ्यो। कपाल चाहिँ यस्तो भइदियो है। पानी पर्न लागिरहेछ बाटोमा। अब ज्याकेट लगाएर जानुपर्छ। अब यहाँनिर बाइक रोकेको छु मैले। अनि बाटोमा त्यस्तो भ्लग चाहिँ गर्नु पाएन आज चाहिँ। पानी पर्न लागेर अल्छी लागेर भ्लगै गर्नु पाएन। सो यो भ्लग चाहिँ मैले बेलुका हाल्छु होला आजै, त्यही भएर बनाएको। सो हेलमेट लगाएको होइन, कपाल त ल यस्तो भइरहेको रहेछ सर। कपाल चाहिँ यस्तो भइरहेको रहेछ। हेलमेट लगायो भने चाहिँ कपाल यस्तो जुङजुङ हुन्छ कि झन्। त्यसै त मिलेको छैन कपाल होइन।
सक्दिन हात छोड्न सक्दिन अलराइट है अलराइट अझ बनाउन त मन थियो भ्लग कस्तो पानी छिटाइदिएर है अब चाहिँ भ्लगै बनाउनु नपार्ने है पानी पर्ने अहिले यस्तो भइसक्यो पानी पर्नको लागि पानी पनि छिटाइसक्यो अलिअलि अनि जो पनि नयाँ हुनुहुन्छ यस युट्युब च्यानलमा प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब है अनि बिस्तारै अब 200 सब्सक्राइबर पुरा गर्नुपर्छ यस्तो यस्तो भ्लग आउँदै नै गर्छ योभन्दा राम्रो आउँछ आज त अलि बनाउनु पाएन पानीले गरेर होइन सो योभन्दा राम्रो भ्लग आउँदै गर्छ टक्क लगाएर अनि सब्सक्राइब गरिदिनु होला सो सी यु अन नेक्स्ट भ्लग है त बाई साथ दिन्छु भन्नेहरू धेरै होला तिमीलाई तारा झार दिन्छु भन्नेहरू होला तिमीलाई हिरा मोती हार दिन्छु भन्ने होला त